समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्तानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्तानी व्रतकथा श्रवण गर्नेछौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपद क्रमोपनिषदैर् ज्ञायन्ति यं सामगा ध्यानावस्थि तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। स्वस्थानी जननी महेश्वरप्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दुस्वरूपले गतिदिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनो सजुरले सत्कर्म के हो चिनु इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। भगवान विष्णुद्वारा वृन्दाको पतिव्रत धर्म नाश भइसकेपछि महादेवद्वारा पनि जालन्धरको मृत्यु हुन्छ। त्यही बेला वृन्दाले पति वियोगले सन्तप्त हुँदै विष्णुलाई घाँस झार वृक्ष र शिला हुनु परोस् भनी श्राप दिन्छन्। यता पार्वतीद्वारा पठाइएका अस्वस्थामाले पातालमा गई स्वस्तानी व्रतको उपदेश गर्छन्। नागिनीहरूको आग्रहमा व्रतको अनुष्ठान समेत गराउँछन्। स्वस्तानी व्रतको प्रभावले लामो समयदेखि बिछोडिएका नाग नागिनीहरूको भेट हुन्छ। आउनुहोस् अब सुरु गरौँ अबको यो 18औं अध्याय। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अत 18 अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको कुरा हो। श्री महादेवले जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेको हुनाले जालन्धर बलहीन हुँदै जान थाल्यो। यसरी जालन्धरलाई कमजोर हुँदै गएको थाहा पाएर अब त विष्णुले वृन्दाको सत्य डगाइसक्नु भएछ भन्ने बुझी आफ्ना हातमा रहेको त्रिशूलले जालन्धरलाई ताकेर प्रहार गर्नुभयो। त्रिशूलको वेदना खप्न नसकी जालन्धर तत्काल मरेर आफ्नो लोक अन्तपुरको चोक बीचमा ठुलो आवाज गरी ढल्यो। त्यो आवाज सुनेर वृन्दाले के को आवाज आयो भनी हेर्न जाँदा आफ्नो स्वामी जालन्धर मरेको देखिन्। यस्तो देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा आज तपाईको यो अवस्था भयो। तपाईँ बिना मेरो यो प्राण कसो गरी राखौँला? तपाईँ जहाँ जानुभयो म पनि उही जान्छु। यति भन्दै विलाप गर्दै केश फिंजाए विष्णुको मुखमा हेरेर वृन्दाले भन्न लागिन्, हे विष्णु, तिमीले छल गर्दा आज मेरा स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु। तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भई रहनु परोस्, ढुङ्गा भई रहनु परोस्। यति 4 थोक तिमीलाई मैले श्राप दिएँ। वृन्दाले विष्णुलाई यसरी श्राप दिई जालन्धरसँग सती गइन् र पतिको मृतदेहसँगै आफ्नो प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेका हुनाले त्यो श्राप विष्णुले पनि टार्न सक्नु भएन। त्यसैले झार हुनु परोस् भनेकोमा तुलसी हुनु पर्यो, घाँस हुनु परोस् भनेको हुनाले कुश हुनु पर्यो, वृक्ष हुनु परोस् भनेको हुनाले पिपलको रुख हुनु पर्यो र ढुङ्गा हुनु परोस् भनेको हुनाले शालिग्राम शिला भई रहनु पर्यो। त्यसैले हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। यसको महिमा वर्णन गरेर साध्य छैन। विष्णुले वृन्दाबाट श्राप पाएर श्री महादेवसँग गई सबै वृत्तान्त भन्नुभयो। त्यसपछि अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी विदा भई तुलसी कुश पिपल शालिग्राम भइरहनुभयो।
विष्णु गएपछि श्री महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाच्दै गन्धर्वले गाउँदै पुष्पवृष्टि गर्दै ठुलो समारोहका साथ कैलाशमा प्रवेश गर्नुभयो र प्रमथ गण समेत भई शिवशक्ति स्वरूपले रहनुभयो। सबै देवताहरू पनि श्री महादेवसँग विदा भई आफ्ना आफ्ना लोकमा गई परम आनन्दले रहे। हे अगस्त्य मुनि, यति स्वर्गका घटनाहरू वर्णन गरे। अब म पातालका कुरा पनि बताउँछु, तपाईँ एकचित्त भई सुन्नुहोस्। एक समयमा अस्वस्थमा ऋषि श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रतबारे प्रचार प्रसार गर्न भनी रसातलमा पुगे। त्यो स्थान सयौं सूर्यका तेज जस्ता जाजल्यमान तेज भएको शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, वरुण नागले शोभायमान भएको थियो। नागिनीहरू पनि हीरा, मोती, माणिक इत्यादिले अलङ्कृत भएका र उत्तम उत्तम वस्त्र पहिरी उभन्दा उराम्री भई बसेका थिए। यस्तो पुरीमा अस्वस्थमा पुगे। अस्वस्थमाले शेषनागका घरमा गई भने, हे शेषनाग, श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनीहरूको उद्धार गर्न भनी म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि बताउनुहोस्। अस्वस्थमा ऋषिका कुरा सुनि शेषनागले भने, हे अस्वस्थमा ऋषि, यहाँ त्यस्ता दुखी त कोही पनि छैनन्। बरु यहाँभन्दा अलिक पर वनका नजिकमा शङ्खचूर्ण नाग, रत्नचूर्ण नाग, कृपादत्त नाग, धातृराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोध। शेषनागको वचन सुनि अस्वस्थमा ऋषि त्यहाँबाट उठेर नागिनीहरू भएका ठाउँतिर गए। त्यहाँ शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती आदि थिए। त्यस स्थानमा नाग र नागिनीहरू ठुलो प्रीतिले रहँदा पनि अत्यन्त दुःख पाएका थिए। उनीहरूका श्रीमान धन सम्पत्ति कमाउनका लागि परदेश गएका थिए। उनीहरू घर छोडी गएको पनि 12 वर्ष बितेको थियो। नागले नागिनीको र नागिनीले नागको खबर पाउन सकेका थिएनन्। यस्तो अवस्थामा अस्वस्थमा ऋषिले त्यस्ता दुखीको समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै गए। अस्वस्थमा वनमा होहल्ला गर्दै जाँदा नागिनीहरूले सुनेर को हल्ला गर्छ भनी गुफादेखि बाहिर निस्केर हेरे। उनीहरूले अस्वस्थमा ऋषिलाई देखेपछि होहल्ला गर्दै आउनुभएको कारण सोधे, हे अस्वस्थमा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अस्वस्थमा ऋषिले उत्तर दिए, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनीहरूलाई उद्धार गर्न भनी म यहाँ आएको हुँ। अस्वस्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी आसनमा बसाई भन्न लागे, हे ऋषीश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्। नागिनीहरूले आफ्ना पुरुष पनि छैनन् भन्दै अन्तर्वेदना कहे। नागहरू प्रदेश गएको र आफूहरूले दुःख पाएको कुरा पनि सुनाए। ती नागिनीहरूका कुरा सुनि अस्वस्थमा ऋषिले भने, हे नागिनी हो, तिमीहरू एकचित्त भई सुन। तिमीहरूको दुःख नाश गर्ने व्रतको सम्पूर्ण विधि बताउँछु। यति भनेर ऋषि अस्वस्थामाले सत्य युगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रसङ्ग सविस्तार बताए। साथै त्यसको व्रतविधि पनि बताउन लागे। पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी आफूले चिताएको कामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पुनः चन्द्रमाको निम्ति बत्ती बाल्नु र श्री स्वस्थानी परमेश्वरीको कथा नित्य सुन्नु। जब माघ शुक्ल पूर्णिमाको दिन आउँछ अनि 108 रोटी, 108 अक्षता, 108 जनै, 108 पान, 108 गुटका सुपारी, 108 नाना जातका फूल, सगुण समेत नाना उपचार तयार गराउनु अनि तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फल, धूप, दीप, नैवेद्य, वस्त्र भेटी चढाउनु, अर्घ्य दिनु, ध्यान जप गर्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी अनि सगुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए जुन कामनाले आफूले व्रत गरेको हो सो मेरो कामना सिद्ध होस् भनी गङ्गाजीमा लगे बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम बस्नु। यस्तो व्रत गर्यो भने तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्लान्।
यति अस्वस्थमा ऋषिले भनेपछि नागिनीहरू धेरै खुसी भई भन्न लागे, हे अस्वस्थमा ऋषि, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला? तपाईँ आफै बसी त्यो व्रत सम्पन्न गराइदिनुहोस्। यति नागिनीहरूले अस्वस्थामालाई भनेर घरमा लगेर गए अनि श्रद्धापूर्वक भोजन गराइराखे। त्यहाँ पछि जब पौष शुक्ल पूर्णिमाको दिन आयो तब अस्वस्थमा ऋषिले नागिनीहरूलाई विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन पूजा सकेपछि अस्वस्थमा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिएर ध्यान जप स्तोत्र पाठ गर। अश्वत्थामाले भनेपछि नागिनीहरूले अर्घ्य दिई अञ्जुली बाँधी प्रार्थना गर्दै भने, हे ईश्वरी, हामी पापिनीहरूको पूजादेखि प्रसन्न भई यस दुःखका समुद्रदेखि पार गर्नुहोस्। त्यसै बेला अकस्मात पूर्व दिशाबाट 1000 सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर आज्ञा गर्नुभयो, हे भक्तजन हो, तिमीहरूको भक्तिदेखि म सन्तुष्ट भएँ, वरदान माग। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हाम्रा स्वामी नागहरू चाँडै आइपुगुन्। नागिनीहरूले पतिहरू आउनु भनेपछि श्री स्वस्थानी परमेश्वरीले तथास्तु भनी वरदान दिएर अन्तर्ध्यान हुनुभयो। संयोगवश नागिनीहरूले प्रसाद झिकिन लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। व्रतको यस्तो शक्ति देखेर नागिनीहरूले मनमा अति आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै प्रसादका 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुण समेत आफ्ना आफ्ना स्वामीलाई दिएर प्रणाम गरे। नागिनीहरूले खुसी भएर अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन पनि गराए। त्यसपछि अश्वत्थामा ऋषि नाग र नागिनीहरूसित विदा भए। नाग र नागिनीहरू पनि आफ्ना आफ्ना आश्रममा गई त्यस दिनदेखि धेरै सम्पत्ति पाई परम आनन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां जालन्धर वधौ नाम एवं नागिनी श्री स्वस्थानी व्रतकृत नाम 18 अध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।